देश जलाउनेहरूको नाइके नै हो तपाईँ भनेर सुदन गुरुङ हो भन्ने राष्ट्रपा बाहेक खास गरी त्यो बेलामा सत्तामा हुनेहरूको सरकार बन्यो भने तपाईहरूलाई जेल हाल्ने तयारी छ, तपाईलाई जेल हाल्ने तयारी छ, त्यसको लागि तयार हुन्छ। राष्ट्रपाको सरकार बन्यो, शक्तिशाली सरकार बन्यो भने चाहिँ के हुन्छ त्यो बेलामा केपी ओलीहरूलाई जेल हाल्नुहुन्छ। अब एउटा डमीसँग भोट मागिरहनु भएको छ तपाईँ, त्यो डमीसँग भोट मागिरहेको भिडियो त ग्लोबल्ली भाइरल छ। त्यो भिडियो चटकेर राष्ट्रपाका चटकेहरूको चटकेर के गर्नुभएको, डमीसँग भोट माग्नुभएको। प्रतिस्पर्धी दलहरू देश बनाउनेलाई भोट दिने कि देश जलाउनेलाई भोट दिने, तपाईँहरूले देश जलाएको हो, देश जलाउने तपाईँहरू हो भनेर चुनावको मार्केटिङ नै त्यसरी गरिरहेछन्। के छ तपाईँसँग जवाब? महावीर गुरुङलाई र कुलमानकी सिंहलाई तपाईले मन्त्री बनाउनु भएको हो, मन्त्रीहरूको आफ्नो जिम्मेवारी छोडेर तपाईले बनाएका मन्त्रीहरू के भएका? योभन्दा अगाडि अर्को साम्पाङको इन्टरभ्यू ल्याएको थिएँ, के भएको उहाँसँग, के चाहिँ नमिलेको? तपाईले त्यो बेलामा संविधान भन्ने रहेछ एउटा, यसलाई राख्ने कि फाल्ने भनेर म सोचिरहेको छु भनेर तपाईले दिनुभएको स्टेटमेन्ट, यो संविधान राख्नुपर्ने रहेछ कि फाल्नुपर्ने रहेछ